नमस्कार, एजुकेशनल मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा नेपालका केही प्रमुख कलाहरूको सम्बन्धमा हामी चर्चा गर्दैछौँ। कृपया आजको विषयवस्तुलाई सुरुवात गर्नुभन्दा अगाडि यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अलमा राख्नुहोस् ताकि हामीले प्रस्तुत गरेका भिडियोहरू तपाईँ समक्ष पुगुन् र तपाईलाई केही सहयोग मिलोस् भन्ने अपेक्षा राख्दछौँ। अब आजको श्रृङ्खलातर्फ प्रवेश गरौँ। वास्तुकला वासस्थान सम्बन्धी कलालाई वास्तुकला भनिन्छ। घर, मन्दिर, पाटी, पौवा, दरबार आदि निर्माण सम्बन्धी कला कुन कला हो भन्दाखेरि वास्तुकला। नेपालमा प्रचलित वास्तुकलाका शैली कति छन्? 3 प्यागोडा, शिखर, स्तूप शैली। वास्तुकलाको उपजको रूपमा कुन वेदलाई लिइन्छ? अथर्ववेद। नेपालको वास्तुकला तथा मूर्तिकलामा कुन जातिको उल्लेखनीय भूमिका रहेको छ? नेवार। काठमाडौँ उपत्यका कति पुरातात्विक सम्पदाहरू विश्व सम्पदा सूचीमा पर्दछन्? 7 वटा। प्रेस काउन्सिल चौथो 2080 मा सोधेको प्रश्न पनि हो। अब प्यागोडा शैली तलै तला भएको धुपीको बोट झैं कोणाकार र टुप्पोमा भिरालो छानो भएको वास्तुकलाको शैलीलाई प्यागोडा शैली भनिन्छ। काठमाडौँ उपत्यकामा सबभन्दा बढी कुन शैलीका मन्दिरहरू रहेका छन्? प्यागोडा शैलीका मन्दिरहरू रहेका छन्। प्यागोडा शैलीमा सबभन्दा बढी प्रचलित प्यागोडा आकार कुन हो? वर्गाकार। नेपालको प्राचीन वास्तुकलासँग सम्बन्धित सबैभन्दा महत्त्वपूर्ण निर्माण सामग्री कुन हो? काठ। अब प्यागोडा शैलीका मन्दिरहरू: न्याथपोल मन्दिर, चाँगुनारायण मन्दिर, पशुपतिनाथ, तलेजु, मनोकामना, दत्तात्रेयको मन्दिर, बाघभैरव मन्दिर आदि कुन शैलीका मन्दिरहरू हुन्? प्यागोडा शैलीका मन्दिर। चाँगुनारायण मन्दिर कुन शैलीमा बनेको छ भन्दाखेरि प्रावि 2080 प्रेस काउन्सिल 5औं तह 2080 मा सोधेको प्रश्न हो। प्यागोडा शैलीको हो। प्यागोडा शैलीका भवनहरू है त। अब काष्ठमण्डप, कैलाशकूट भवन, मानगिरह, भद्रादिवास आदि कुन शैलीका भवनहरू हुन्? प्यागोडा शैलीका। अब प्यागोडा शैलीका दरबार: बसन्तपुर दरबार कुन शैलीमा निर्माण गरिएको छ? प्यागोडा शैली। शिखर शैली: अब शिखर शैली छानाविहीन पहाडको चुचुरो जस्तो गरी माथितर्फ साँघुरो र चुच्चो पर्दै गएको वास्तुकलाको शैलीलाई के भनिन्छ? शिखर शैली। शङ्खमुलको जगतनारायण मन्दिर, ब्रह्मा मन्दिर, पाटनको कृष्ण मन्दिर, पाटनको महाबौद्ध आदि मन्दिरहरू कुन शैलीका मन्दिरहरू हुन्? शिखर शैलीका। शिखर शैली कहाँबाट भित्रिएको हो? ग्रिसबाट। अब स्तूप शैली: जगमा चतुर्भुजाकार, मध्य भागमा कमलको फूलको आकार र चारै दिशा फर्कने गरी भगवान बुद्धको प्रतिमा राखी टुप्पो गुम्बजको रूपमा बनाइएको वास्तुकलाको शैलीलाई के भनिन्छ? स्तूप शैली भनिन्छ। के भनिन्छ? स्तूप शैली भनिन्छ। स्तूप शैली कति प्रकारका हुन्छन्? 3 शारीरिक अनि पारिभोगी निर्देशिका स्तूप गरी 3 प्रकारका हुन्छन् स्तूप शैली। बुद्धको शरीरको अस्तु पुरेर बनाइएको स्तूपलाई के भनिन्छ? शारीरिक स्तूप। बुद्धले प्रयोग गरेका सामग्रीहरू पुरेर बनाइएको स्तूपलाई के भनिन्छ? पारभौगिक स्तूप। बुद्धका गहन उपदेश ढुङ्गामा र गिरहभित्र राखी बनाएको स्तूपलाई के भनिन्छ? निर्देशिका स्तूप। हाल निर्माण गरिने प्राय स्तूपहरूको प्रकृति कस्तो हुन्छ? निर्देशिका स्तूप हुन्छ। त्यसैगरी बुद्धका गहन उपदेश ढुङ्गामा र गिरहभित्र राखी बनाएको स्तूपलाई के भनिन्छ? निर्देशिका स्तूप भनिन्छ। त्यसै गरेर हाल निर्माण गरिने प्राय स्तूपहरूको प्रकृति कस्तो हुन्छ? निर्देशिका स्तूप हुन्छ। भगवान बुद्ध र बौद्धी मार्गीहरूलाई
भगवान बुद्ध र बौद्ध मार्गीहरूलाई मन पर्ने शैली कुन हो? स्तूप शैली हो। कुन शैली हो? स्तूप शैली। जसरी तिमीहरू ठुला ठुला साधु सन्त राजा महाराजका लागि स्तूप बनाउँछौ, त्यसै गरी मेरा लागि पनि स्तूप बनाइदिनु भन्ने भनाइ कसको हो? गौतम बुद्धको हो। कसको हो? गौतम बुद्ध। चारैतिर घर बनाएर बीच चोकमा चैत्यको निर्माण गरी बनाइएको घरलाई के भनिन्छ? विहार। पाटनमा रहेको 5 प्राचीन स्तूपलाई के भनिन्छ? अशोक स्तूप। मिश्रित शैली। राजपूत शैली र मुगल शैली अर्थात् शिखर र गुम्बा शैलीको विशिष्ट मिश्रित शैलीलाई के भनिन्छ? मिश्रित। जनकपुरको जानकी मन्दिर कुन शैलीको उदाहरण हो? मिश्रित। जनकपुरको जानकी मन्दिर कुन कुन शैलीको प्रयोग गरी निर्माण गरिएको छ? राजपूत शैली र मुगल शैली। मिश्रित शैलीको प्रयोग गरी बनाइएको नेपालको मन्दिर देखाएका मध्ये कुन हो? जानकी मन्दिर। राष्ट्रिय बीमा कम्पनी 4औं तह 2080 मा सोधिएको प्रश्न पनि हो यो। अब हामी अर्को हेर्दै छौं। युरोपेली शैली भनेको छ सिंहदरबार, केशर महल, थापाथली दरबार, नारायणहिटी दरबार, संग्रहालय आदि कुन शैलीका उदाहरण हुन्? युरोपेली शैली है त। वास्तुकला सम्बन्धित थप प्रश्नहरू। अब जगन्नाथ मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? राजपूत शैलीमा। राजा महाराजाहरू बस्नका लागि बनाएका भवनहरूलाई के भनिन्छ? दरबार। सिंहदरबार कुन दरबारको अनुकरण गरी बनाइएको हो? फ्रान्सको भर्सिलिज दरबार। एउटै सालको रूपमा बनेको मानिने काष्ठमण्डपलाई अर्को के नामले चिनिन्छ? मरुसतल। विलास मन्दिर भनी कुन दरबारलाई चिनिन्छ? बसन्तपुर दरबार। बसन्तपुर दरबारलाई अरू कुन कुन नामले चिनिन्छ? नोलछे दरबार, नौतले दरबार, हनुमान ढोका दरबार। मल्लकालीन दरबारहरू कुन शैलीमा निर्माण भएका थिए? हर्मे शैली। हर्मे भन्नाले के बुझिन्छ? धनीहरूको घर। मन्दिर, दरबार तथा घरमा झ्याल राख्दा सामान्यतया कुन संख्यामा राख्ने प्रचलन छ? बिजोर संख्यामा। मन्दिरको छानोको सबैभन्दा माथिल्लो भागमा राखिएको कलात्मक आकृतिलाई के भनिन्छ? गजुर। करिब 1500 वर्ष अघि निर्मित मुस्ताङ स्थित लोहोमन्थाङ दरबार कसले बनाएका हुन्? राजा आमपालले। चित्रकला। चित्रको माध्यमबाट विचार अभिव्यक्ति गर्ने माध्यमलाई के भनिन्छ? चित्रकला। संसारको सबभन्दा पुरानो कला कुन हो? चित्रकला। मध्यकालीन चित्रकलाको मुख्य विशेषता के हो? काल्पनिक, सृजनात्मक र कलात्मक। वैदिक कालमा एगाती गर्दा के को चित्र बनाउने चलन थियो? वस्तिक र षड्कोण। षड्कोणलाई के को प्रतीक मानिन्छ? सरस्वती। चित्रकला कति प्रकारका हुन्छन्? 3। ग्रन्थचित्र, पौभा चित्र र भित्तिचित्र। अब ग्रन्थचित्र। लिच्छवी कालमा कुन ग्रन्थमा काठका जिल्दाहरूमा देवी देवताको चित्र बनाएको थियो? विश्वास तत्व संहिता। विभिन्न ग्रन्थमा पाइने चित्र के भनिन्छ? विभिन्न चित्रमा पाइने चित्रलाई के भनिन्छ? ग्रन्थचित्र। ग्रन्थचित्र कति प्रकारका हुन्छन्? 2। गाथा र पात्र। ग्रन्थलाई सुरक्षित रूपमा ढाक्नका लागि तल र माथि राखिएका काठका चिल्ला फ्ल्यागहरूमा भित्री बाहिरी भागमा वा दुवैतर्फ कोरिएका दुवै भागतिर कोरिएको चित्रलाई के भनिन्छ? ग्रन्थ भनिन्छ। ग्रन्थचित्र। ग्रन्थलाई सुरक्षित रूपमा ढाक्नका लागि तल र माथि राखिएका काठका चिल्ला फ्ल्यागहरूमा भित्री बाहिरी भागमा दुवैतर्फ कोरिएको चित्रलाई के भनिन्छ? गाथा चित्र भनिन्छ। अनि मूल पाठको दायाँ बायाँ बनेका वा मूल पाठलाई दायाँ बायाँ पारी कथावस्तुसँग मिल्ने गरी बनाएका चित्रलाई के भनिन्छ? पात्र चित्र। नेपालको सबभन्दा पुरानो चित्र कुन हो? ग्रन्थ चित्र। ग्रन्थ चित्र। त्यसैगरी अर्को रहेको छ यहाँ नेपालको सबैभन्दा पुरानो हस्तलिखित चित्र कुन हो? अष्टसहस्त्रीका प्रज्ञापारमिता 10औं शताब्दीतिर ताम्रपत्रमा बनाएको देवताहरूको चित्र हो है। पहिले ग्रन्थचित्र ताम्रपत्रमा बनाइन्थ्यो भने हाल केमा बनाइन्छ? कागजमा। पौभा चित्र। अब पौभा चित्र रहेको छ। पौभा चित्र कपडामा बनाएको चित्रलाई चाहिँ पौभा चित्र भनिन्छ। थाङ्का पनि भनिन्छ। पौभा चित्र कति प्रकार हुन्छन्? 2। पट र मण्डल। देवी देवताका चित्रलाई बीचमा राखी अन्य सहायक देवी देवताहरूलाई वरिपरि राखी
बनाएको चित्रलाई के भनिन्छ? पटचित्र। नेपालको पहिलो पटचित्र कुनलाई मानिन्छ? 15औं शताब्दीतिरको भैरवानन्द नामक चित्र। प्रतीक चिन्ह बीचमा राखी बनाएको चित्रलाई के भनिन्छ? मण्डल चित्र। पौभा चित्र कुन रूपमा बनाइन्छ? वर्गाकार र वृत्ताकार रूपमा। पौभा चित्र कतिौं शताब्दीतिर भित्रिएको हो? 11औं शताब्दीतिर। भित्ति चित्र। घर मन्दिरको भित्तामा बनाएको चित्रलाई के भनिन्छ? भित्ति चित्र। नाग पञ्चमीको दिन घरमा नागको चित्र बनाएर राखिने चित्र कुन प्रकारको चित्रको उदाहरण हो? भित्ति चित्र। गुरुङ समुदायले घरको भित्तामा कोरिने चित्रलाई के भनिन्छ? पुराती। थारू समुदायले घरको भित्तामा कोरिने चित्रलाई के भनिन्छ? मोखा। मैथिली समुदायले घरको भित्तामा कोरिने चित्रलाई के भनिन्छ? मधुबनी चित्र। मधुबनी चित्र निर्माणमा प्राय को संलग्न हुन्छन्? मिथिला क्षेत्रका महिलाहरू। मधुबनी चित्रमा मुख्यतया घरमा कुनै प्रकारको भूत प्रेत नलागोस् भनेर विभिन्न देवी देवता र जनावरको चित्र बनाइन्छ। अब मूर्तिकला। सीसा, काठ, धातु, ढुङ्गाहरूबाट बनाएका विभिन्न आकृतिलाई के भनिन्छ? मूर्ति। मूर्तिकला कुन विषयसँग जोडिएको विषय हो? धार्मिक आस्थासँग जोडिएको विषय हो। प्राचीन नेपाली मूर्तिकला केबाट प्रेरित भएको छ? धार्मिक भावनाबाट। मल्लकालीन मूर्तिमा के को प्रभाव बढी पाइन्छ? तान्त्रिक प्रभाव। मल्लकालमा कुन देवताको मूर्ति तथा मन्दिरहरू बढी निर्माण गरिएको पाइन्छ? विष्णु। परम्परागत मूर्तिकलाका प्रसिद्ध नेपाली मूर्तिकार को हुन्? अमर चित्रकार। ठाकुर प्रसाद मैनाली, प्रमिला गिरी, प्रवीण श्रेष्ठ आदि कुन कालका मूर्तिकारहरू हुन्? आधुनिक कालका। लिच्छवीकालीन मूर्तिकलाको उत्कृष्ट नमुना कुनलाई मानिन्छ? पशुपति स्थित विष्णु विक्रान्तलाई। नेपालको प्रथम पाषाण मूर्ति कुन हो? तिलगङ्गा स्थित विक्रम सम्वत 525 को विष्णु विक्रान्तको मूर्ति। लिच्छवीकालमा धातुको मूर्ति बनाउने ठाउँलाई के भनिन्थ्यो? ताम्रकुटशाला। माटोलाई तेलमा पकाएर विभिन्न मूर्ति बनाउने प्रविधिलाई के भनिन्छ? टेराकोटा। पशुपति नजिकै रहेको लवकुशको मूर्ति कसले बनाएका हुन्? जयस्थिति मल्ल। नेपालका माइकल एन्जेल भनी कसलाई चिनिन्छ? बेखराज साखे। केही विशेष मूर्तिहरू। नेपालमा सबैभन्दा पुरानो मूर्ति कुन हो? विरूपाक्ष। नेपालको सबैभन्दा पुरानो मूर्ति कुन रहेछ त? विरूपाक्ष है त। नेपालको सबैभन्दा ठुलो मूर्ति कुन हो? बुढा नीलकण्ठको मूर्ति। विश्वको समेत भन्छ यसलाई जाने। सबैभन्दा अग्लो शिवको मूर्ति कुन हो? चित्तपोल 5 रहेको 143 फिट अग्लो शिवको कैलाशनाथ मूर्ति। सबैभन्दा अग्लो मूर्ति कुनलाई मानिन्छ? कालभैरवको मूर्ति। हनुमान ढोका। नेपालको सबभन्दा सानो मूर्ति कुन हो? विश्वरूपको मूर्ति। अब काष्ठकला भन्छ। काष्ठकला काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्याल, ढोका, टुडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? काष्ठकला। हालसम्म प्राप्त सबभन्दा प्राचीन काष्ठकलाको नमुना कुन हो? सिद्धिनरसिंह मल्लको पालामा बनेको पाटन कृष्ण मन्दिर अगाडि रहेको मन्दिरको काष्ठकला अगाडि रहेको शिव मन्दिरको काष्ठकला विक्रम सम्वत 1710 मा बनेको है त। काष्ठकलाका केही नमुनाहरू। नेपालमा सबभन्दा ठुलो काठको मन्दिर कुनलाई मानिन्छ? काष्ठमण्डपको। त्यसैगरी मयूर झ्याल भक्तपुरमा पर्छ भने सूर्यमुखी झ्याल कहाँ पर्छ? पाटन बगलामुखीमा। घर मन्दिर बिहारको भिरालो परेको छानालाई अड्याउन राखिएको काठको टेवालाई के भनिन्छ? टुडाल। ढोकाको माथिल्लो भागमा राखिएका विभिन्न अर्धगोलाकार काठका आकृतिहरूलाई के भनिन्छ? तोरण।
त्यसैगरी गायन वादन र नर्तनको संगीतलाई के भनिन्छ, के भन्न सकिन्छ? संगीत संगीतको उत्पत्ति केबाट भएको मानिन्छ? सामवेदबाट। विश्व संगीत दिवस कहिले पर्दछ? जुन 21 मा। जुन 21 मा। पूर्वीय मान्यता अनुसार नृत्य कति प्रकारका छन्? 2, ताण्डव र लास्य। पुरुषद्वारा गरिने नृत्य ताण्डव नृत्य हो भने महिलाद्वारा गरिने नृत्य के हो? लास्य। साधारणतया नृत्यका अभिनय कति प्रकारमा गरिन्छ? 4, आङ्गिक, वाचिक, आहार्य, आहार्य र सात्विक। लिच्छवी कालमा बाजा बजाउने गोष्ठी वा गुठी रहेको कुरा कहाँको शिलालेखमा उल्लेख छ? विक्रम सम्वत 621 को लेलेको अंशुवर्माको शिलालेखमा। गिटारको आविष्कार कहाँबाट भएको? स्पेनबाट। ब्यागपाइप कुन देशको लोकप्रिय बाजा हो? ब्यागपाइप कुन देशको लोकप्रिय बाजा हो? स्कटल्यान्ड। भगवान शिवको नृत्यलाई ताण्डव भनिन्छ भने नृत्य अवस्थालाई के भनिन्छ? नटराज। मौरीको नृत्यलाई के भनिन्छ? वागल डान्स। संगीत क्षेत्रका केही ताराहरू। नेपालका स्वर सम्राट भनेर कसलाई चिनिन्छ? नारायण गोपाल। संगीत शिरोमणि भनेर कसलाई चिनिन्छ? यज्ञराज शर्मा। वाद्य शिरोमणि भनेर कसलाई चिनिन्छ? उस्ताद गणेशलाल। संगीत प्रवीण भनेर कसलाई चिनिन्छ? नरराज ढकाल। भजन शिरोमणि भनेर कसलाई चिनिन्छ? भक्तराज आचार्य। स्वर साम्राज्ञी भनेर कसलाई चिनिन्छ? अरुणा लामा। स्वर किन्नरी भनेर कसलाई चिनिन्छ? तारादेवी। लोक नृत्य सम्राट भनेर कसलाई चिनिन्छ? सुविद शाह। कोइली देवी भनेर कसलाई चिनिन्छ? पान्तरा छेत्री। ठुमरी उपनामले चिनिने गायिका को हुन्? मेलावा देवी। वाद्य सम्राट भनेर कसलाई चिनिन्छ? नुच्चो बहादुर डङ्गोल। कुन नाचलाई कसले चलाएका हुन्? नरसिंह अवतार नृत्य, कार्तिक नृत्य कसले चलाएका हुन्? सिद्धिनरसिंह मल्ल। लुम्बडी भद्रकाली नाच कसले चलाएका हुन्? रत्न मल्ल। नवदुर्गा नाचको चलन चलाउने को हुन्? राय मल्ल। भक्तपुरको नवदुर्गाको नाच कसले चलाएका हुन्? सुवर्ण मल्ल। अष्टमातृका नाचको चलन कसले चलाएका हुन्? श्रीनिवास मल्ल। बोडेको महालक्ष्मीको नाच कसले चलाएका हुन्? सुवर्ण मल्ल। त्यसैगरी गीत गाएर रेकर्ड गर्ने पहिलो नेपालको गायक, गीत रेकर्ड गराउने पहिलो नेपाली गायिका चाहिने को हुन् भन्दाखेरि चाहिँ मेलवा देवी गुरुङ। गीतको बोल सवारी मेरो रेलैमा भन्ने हो। गीत रेकर्ड गराउने पहिलो नेपाली चाहिने गायिका चाहिने सवारी मेरो रेलैमा भन्ने गायिका मेलवा देवी गुरुङ हुन्। गीतको बोल सवारी मेरो रेलैमा। गीत गाएर रेकर्ड गर्ने पहिलो नेपाली गायक हुन्? सेतुराम श्रेष्ठ। कोलकातामा विक्रम सम्वत 1976 मा मोतीराम भट्टद्वारा रचित गीत गाएर रेकर्ड गराएका थिए। संगीतसँग सम्बन्धित केही मल्ल राजाहरू। दीपक राग गाउने चलन चलाउने राजा को हुन्? जयस्थिति मल्ल। कुन मल्ल राजा गायन शास्त्रका विशेषज्ञ थिए? जगज्योति मल्ल। संगीत वर्ण पारङ्गतको बादी धारण गर्ने मल्ल राजा को हुन्? प्रताप मल्ल। के को समयका गीत नृत्यलाई के भनिन्छ? अब के समयका गीत र नृत्यलाई के भनिन्छ भन्ने सम्बन्धमा दाई लगाउने बेलामा गाउने गीतलाई के भनिन्छ? बरादो गीत। के भन्दो रहेछ? बरादो गीत। दशैंको घटना स्थापनादेखि दशैंभरि गाइने गीतलाई के भनिन्छ? मालश्री गीत। कोदो रोप्ने र टिप्ने समयमा मगर समुदायले नाच्ने नाचलाई के भनिन्छ? पाङदुरे नृत्य नाच। लिम्बुहरूले धान नाचको बेलामा गाउने गीतलाई के भनिन्छ? पालाम गीत। धान नाचलाई लिम्बुहरूले के पनि भन्दछन्? यालङमा। घटस्थापनादेखि दशमीसम्म ललितपुरको
ललितपुरको पाटनमा आयोजना हुने नाच कुन हो? अष्टमातृका नाच। कुन बाजा के सन्दर्भमा बजाइन्छ भन्ने सम्बन्धमा? रोपाईमा बजाइने बाजालाई के भनिन्छ? बेठी। राजवंशी जातिले विवाहमा अनिवार्य रूपमा बजाउनु पर्ने बाजालाई के भनिन्छ? हाँडी बाजा। जोगीहरूले फेरि लगाएर हिँड्दा कुन बाजा बजाउँछन्? श्रृङ्गी नाच भने। कस्तो गीत गाउनेलाई के भनिन्छ? अरूले गाएको गीतमा ओठ चलाएर गाए जस्तो गरिनुलाई के भनिन्छ? लिप सिङ। कुनै पनि लोभ भाकालाई जुनसुकै तरिकाले गाउन सक्ने व्यक्तिलाई के भनिन्छ? गीताङ्गे। कुन बाजालाई के भनिन्छ? पोथी बाजा भनी चिनिने बाजा कुन हो? सारङ्गी। भाले बाजा भनी कुन बाजालाई भनिन्छ? अर्बाजो। रणवाद्य भनी कुन बाजालाई चिनिन्छ? धिमे बाजा। कुन वाद्य यन्त्रलाई क्वीन अफ इन्स्ट्रुमेन्ट भनिन्छ? भायोलिन। सारङ्गी रेट्ने साधनलाई के भनिन्छ? गज। कुन नाच नृत्य गीत कहाँ चाहिँ? रोइला गीत कुन क्षेत्रमा प्रचलित छ? सुदूरपश्चिम। गौनन नाच जनकपुर जिल्लामा। घिन्ताङ नाच भक्तपुरमा। बाह्र कैनीको नाच मकवानपुर जिल्लामा। भुवो नाच पश्चिम नेपालका पहाडी जिल्लामा। हातमा ढाल र तरबार लिएर नाच्ने हो। रुद्रानी नाच ललितपुर जिल्लामा। सिङ्गारो नाच सिङ्गारो नृत्य मध्यपश्चिम जाजरकोट। देउडा नाच मध्यपश्चिमाञ्चल देउडा नाच चाहिँ मध्य तथा सुदूरपश्चिम। कर्खा नाच कहाँ प्रचलित छ भन्दाखेरि गण्डकी अञ्चल। हुड्को नाच भन्ने छ एउटा। हुड्को नाच चाहिँ कहाँ प्रचलित छ? मध्यपश्चिमाञ्चल र सुदूरपश्चिम। पुतला नाच कुन जिल्लामा नाचिन्छ? अछाममा। रानी नृत्य कहाँ नाचिन्छ? दाङ। अनि त्यसै गरेर तमारा छोरी कहाँको स्थानीय नाच हो? लमजुङ। पैसरी नाच डोल्पा जिल्लामा। सङ्गीतसँग सम्बन्धित संस्थाको स्थापना। नेपाल चलचित्र संस्थानको स्थापना कहिले भएको? विक्रम 2028 कार्तिक 6 गते। रत्न रेकर्डिङ संस्थानको स्थापना कहिले भएको? विक्रम 2018। केही देशका नाच। रुम्बा कुन देशको लोकप्रिय नृत्य हो? क्युबा। साम्बा कुन देशको लोकप्रिय नृत्य हो? ब्राजिल। त्यसै गरी विभिन्न जातिका नृत्य जाति समुदाय नृत्य हो है त। नेवार महाकाली धिमे कार्तिक नृत्य चाहिँ रह्यो। अनि नेवारकै बसन्त नाच शाखा अधिकृत 2018 मा सोधेको प्रश्न हो। गुरुङ घाटु पुटपुटे सोरठी। लिम्बूमा चाहिँ धान र च्याब्रुङ। शेर्पामा सेब्रु। राईमा चण्डी। माझीमा गेहडी। तामाङमा सरस्वती। अनि जाति समुदाय झाँगडमा कर्मधारा नाच। मगरमा मारुनी शाखा 2018 मा सोधेको थियो। शाखा अधिकृत 2078 मा सोधेको प्रश्न पनि हो। मगरमा चाहिँ पाङदुरी। मैथलीमा चाहिँ झिझिया। थारूमा चादर बारबिसे पर्खनिया सखिया जाट जाठिन लट्ठी र तरबार नाच रहेका छन्। त्यसै गरी कहरमा चाहिँ कहर जातिमा चाहिँ कहरवा नाच। सतारमा चाहिँ दशैं नृत्य हो। त्यसै गरी ब्राह्मण क्षेत्रमा चाहिँ चुटका सङ्गीन बालन शाखा अधिकृत 2078 मा। ब्राह्मण क्षेत्रमा चाहिँ चुटका सङ्गिनी बालन भनेको छ शाखा अधिकृत 2078 मा। शाखा अधिकृत 2078 मा सोधेको प्रश्न पनि हो यो। यति रह्यो। अब हामी नेपालको आर्थिक अवस्था विकासका पूर्वाधारहरू अर्को श्रृङ्खलामा चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट नमस्कार।